सत्ता घटक नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको वाक युद्ध किनारा नलाग्दै महानगरकी उपमेयर सुनिता डङ्गोलले पनि मेयर शाहको कार्यशैलीप्रति असन्तुष्टि जनाएकी छिन् मङ्गलबार बसेको महानगरको पैँतिसौँ नगरसभा बैठकमा मेयर शाहले सर्वोच्च अदालतको फैसलामाथि सल्लाह र छलफलले नगरी सामाजिक सञ्जालमा प्रमुख स्तरीय निर्णय भएको भन्दै राखेको अभिव्यक्तिप्रति उपमेयर डङ्गोले असन्तुष्टि जनाएकी हुन् मेयर बालेनले काठमाडौँ उपत्यका का मुख्य नदी तथा खोला वरपरका थप मिटर जग्गामा संरचना निषेधित क्षेत्र बनाइएको तथा त्यस्ता जग्गामा थप संरचना बनाउन नपाइने प्रति महानगरले सूचित गर्न खोजेको स्टाटस राखेका थिए तर सो स्टाटसले महानगरका प्रतिनिधिदेखि जनतासम्म त्रसित र आतंकित भएको भन्दै मेयर बालेनको विरोध गरेकी थिइन् यसरी हजारौं मानिसहरूको जनभावनासँग जोडिएको विषयमा निर्णय गर्न हतार गरेको व्याख्या गर्दै मेयरले बोर्डमा छलफल गर्ने अभ्यासको आफैले उल्लङ्घन गरेको जनाएकी छिन् यसै गरी महानगरका निर्णयहरू मेयर शाहको सामाजिक सञ्जालबाट थाहा पाउनुपर्ने अवस्था सृजना भएको भन्दै यसलाई सुधार गर्न सुझाव दिएकी छिन् प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ सा भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ ओडा ओडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ कार्यालयमा आउन थालिसक्नु भएको छ यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन यति धेरै जनतासँग जोडिएको कुरा जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ सानोभन्दा सानो, सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरीकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि नै हुँदै होइन उनले अदालतले गरेका निर्णय सधैँ जनताको हितमा हुन्छ भन्ने नहुने भन्दै यसबारे पुनरावलोकनमा जाने लगायतका विषयमा महानगरमा छलफल नभएको भन्दै मेयर शाहको ध्यानकर्षण गराएकी थिइन् यसतर्फ उपमेयर मात्र नभई जनप्रतिनिधिले पनि आक्रोश व्यक्त गरेका छन् उनीहरूले समसामायिक विषयलाई हल्कामा लिन नहुने भन्दै अदालतको आदेशलाई पुनः विचार गर्नुपर्ने भन्दै मेयरले यस्तो आतंकित सूचना जारी गर्दै जनतालाई पार्टीको बास गराउने शैली गलत भएको आरोप लगाएका छन् जुन निर्णय फिर्ता गर्नुपर्ने उनीहरूको माग छ यस सम्बन्धमा चाहिँ चाहिँ विशेष विशेष गरी प्रमुख भूमिका छ यो उहाँहरूले तपाईँले खेल्नै पर्छ यो यो नभएको हकमा कुनै पनि अप्रिय घटना घट्न सक्छ भन्ने कुराहरू पनि हामीले बाहिर सुन्नमा आएँ म आफै पनि त्यसको पीडित हुँ म पनि एउटा पार्टीवास हुने व्यक्ति हो तपाईँको वडा अध्यक्ष तेइसवटाको वडा अध्यक्ष भोलि पार्टीवास हुन्छ यो यो तपाईँको निर्णय तपाईँको सूचनाले म पार्तिवाद हुने हुने अवस्था छन् मेयरको कार्यभार गरेदेखि नै आलोचना खेप्दै र आफ्नो अभिव्यक्तिकै कारण विवादमा परिरहेका बालनप्रति उपमेयर डङ्गोले असन्तुष्ट जनाएको यो नै पहिलो पटक भने होइन यसअघि पनि मेयर बालेनले एकलौटी निर्णय गर्ने गरेको र सामाजिक सञ्जालमा राख्ने अनेकौँ स्टाटसप्रति डङ्गोल लगायत गठबन्धनका प्रतिनिधिहरूले समेत आपत्ति जनाउँदै आएका छन्